नमस्कार बिजनेस सिरिज अन्तर्गत आजको भिडियोमा म संसारको सबैभन्दा महँगो पाँच नेपाली ब्रान्डहरूको बारे चर्चा गर्दैछु हजुर यहाँहरूलाई सुन्दा अलिकति अचम्म लाग्न सक्छ एक त नेपाली ब्रान्ड त्यो पनि संसारको सबैभन्दा महँगो कसरी भन्ने बारेमा अब कुरा गरौँ नम्बर वान नम्बर वानमा चाहिँ छ हिमालयन पेट सप्लाई यो कम्पनी चाहिँ टु थाउजन्ड थ्रीमा तिनजना नेपाली युवाहरू सुमन सुजन निशेष र उनीहरूको एकजना विदेशी साथीले स्टाब्लिस गरेको कम्पनी हो सुरुमा उनीहरूले चाहिँ नेपालको पूर्वको छुर्पीलाई चाहिँ निर्यात गरेर विदेशमा कुकुरहरूलाई खानाको रूपमा उपलब्ध गराउँथे तर यो बिजनेस यसरी बढ्दै गयो कि आज चाहिँ मल्टिमिलियन डलर कम्पनीको रूपमा इस्टाब्लिस भएको छ भनेदेखि उनीहरूको चाहिँ लोकेसन नेपाल त अभियसली भइहाल्यो त्यसपछि वासिङटन युएसबाट पनि प्रडक्सन सुरु हुन्छ र उनीहरूको अन्य आउटलेटहरू चाहिँ अस्ट्रेलिया युके युरोपियन अन्य देश तथा सिङ्गापुर चाइना जापानमा पनि सर्भिस एभाइलेबल छ र उनीहरूले अझ समयमै यो कम्पनीलाई चाहिँ एउटा ब्रान्डिङ गरेर एक्सपान्ड एड गर्न सकेको भए र पब्लिक मार्केटमा गएको भएदेखि आज बिलियन डलर कम्पनीको रूपमा सजिलै इस्टाब्लिस हुन सक्थ्यो किन भन्दाखेरि जति पनि यो पेट प्रडक्टको सप्लाईहरू छ चा, त्यो चाहिँ वान हन्ड्रेड बिलियन डलर इन्डस्ट्रिज हो त्यसमध्येमा पनि हिमालयन पेट सप्लाई चाहिँ वान अफ द लिडिङ ब्रान्ड हो सो एनिवे यो कम्पनी फर्स्टिँदै फैलिँदै गइरहेको छ सो वी होप द्याट वान डे दे विल बी अ बिलियन डलर कम्पनी अब कुरा गरौँ नम्बर टु नम्बर no. टूमा चाहिँ छ कुबोल्ट वाच कम्पनी कुबोल्ट वाच चाहिँ खासमा माइकल कुबोल्टले जर्मनबाट इस्टाब्लिस गरेको कम्पनी हो र यो कम्पनी चाहिँ संसारको वान अफ द एक्सपेन्सिभ घडीहरू बनाउँछ जस अन्तर्गत पनि जुन नेपालको बबर मलमा टु थाउजन्ड टुवेल्भदेखि इस्टाब्लिस भएको कम्पनीले चाहिँ संसारको महँगो भन्दा पनि सुपर महँगो बनाउँछ भन्दा पनि किन भन्दाखेरि यो नेपालमा बन्ने घडीहरूमा जुन डायल युज हुन्छ त्यो डायल चाहिँ सगरमाथाको चुच्चुरोमा पाउने पत्थर हो र यो घडीको आजको प्राइस भनेको चाहिँ पैँतिस लाख नेपाली प्लस ट्याक्स र यति महँगो हुनु कारण त्यो एउटा चाहिँ त्यो पत्थर भइहाल्यो सगरमाथाको अर्को कुरा भनेको चाहिँ हन्ड्रेड पिस लिमिटेड एडिसन छ र अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ यो घडी बनाउनको लागि चाहिँ दुईजना मानिसलाई चाहिँ युएस लगेर एक वर्ष ट्रेनिङ दिएकोमा एकजनाको चाहिँ टु थाउजन्ड सिक्सटिनमै डेथ भइसकेको हुनाले अहिले एकजना मात्रै हुनुहुन्छ कालीगढको रूपमा र त्यही भएर पनि यो लिमिटेड छ र एनिवे जुन कोवल्ड मेड इन नेपाल चाहिँ स्टिल वान अफ द लग्जेरियस हाई प्राइस सेगमा पर्न सकेकोमा इज अ प्राउड मुमेन्ट अब कुरा गरौँ नम्बर थ्री नम्बर थ्रीमा चाहिँ छ शेर्पा एडभेन्चर गियर हामीले यो कम्पनीको आउटलेट एडभर्टाइज लोगो प्याम्प्लेट्सहरू त जताततै देख्न सक्छौँ किनभने यो पनि नेपालमा टु थाउजन्ड थ्रीमा इस्टाब्लिस भएको कम्पनी हो टाँसिस एर्पाजीबाट र यो कम्पनीमा आज तिन सयजनाभन्दा बढी इम्प्लोइहरू काम गरिरहनु भएको छ र यो कम्पनीको पनि आज चाहिँ बेस न्युयोर्कमा छ साथै केही महिना अगाडि मात्रै इनोभेट एड भन्ने एउटा चाहिँ ठुलो इन्भेस्टमेन्ट होल्डिङ कम्पनीले चाहिँ मिलियन डलरमा मर्ज गरेको हुनाले यो कम्पनीको सामानहरू पनि आज संसारभरको हरेक कुनाबाट हामीले एज अ फिजिकल स्टोर अथवा अनलाइन स्टोरबाट रिसिभ गर्न सक्छौँ र अझ अर्को प्लस पोइन्ट भनेको चाहिँ हरेक प्रडक्टहरू जुन यो हिमाल पर्वातो ट्रेकिङ माउन्ट्रेनिङको प्रडक्टहरू यस कम्पनीबाट बन्ने प्रडक्टहरूको नाम चाहिँ टिपिकल नेपाली नाम छ जस्तो मनाङ मुस्ताङ झापा दैलेख असार साउन भदर जस्तो आइडेन्टिकल नेपाली नामहरू छ द्याट हेल्प्स टु फ्लोरिस द नेप्लिस जोग्राफिक लोकेसन अब कुरा गरौँ नम्बर फोर नम्बर फोरमा चाहिँ छ द गोर्खा लेदर गोर्खामा चाहिँ जिओआरके चाहिँ होइन कि जियुआरके चाहिँ गोर्खा लेदर यो गोर्खा लेदर चाहिँ एकजना रिटायर गोर्खा मेजरले इस्टाब्लिस भएको कम्पनी हो र यो कम्पनीले बनाउने लेदर प्रडक्ट चाहिँ संसारको सबैभन्दा महँगोमा पर्छ यसलाई चाहिँ कुनै कम्पनीले कम्पेयर गर्न सक्दैन प्राइसमा न त गुच्चीले न त एलभीले नै कम्पेयर गर्न सक्छ किनभने यस कम्पनीको प्राइस भएको ब्यागहरू चाहिँ सबैभन्दा सस्तो भनेको डेढ लाखदेखि लिएर दुई लाख तिन लाख पर्छ र जुन स्मल वालेटहरू पनि चालिस पचास हजार रुपियाँ पर्छ र यसको कुनै फ्रेन्चाइजी र लोकेसन छैन उनीहरूको आफ्नो अथोराइज डिलर छ भनेदेखि सिधै वेबसाइटबाट अर्डर गर्न सक्छौँ र सुरुमा यस कम्पनीले चाहिँ नेपालबाट छाला लान्थ्यो पछि नेपालको छालामा क्वालिटी आएको हुनाले प्रोसेसिङ इटलीबाट गऱ्यो पछि इटलीमा पनि टेक्निकल इस्यु आएकोले अहिले सबै प्रडक्सन प्रोसेसिङ सबै अहिले युकेबाटै गरिरहेको छ अब लास्ट गरू, फाइब। को कुरा गरौँ नम्बर फाइभ यो चाहिँ हो यार्सा गुम्बा विस्की अब नामैबाट पनि हामीले सजिलै गेस गर्न सक्छौँ यसमा चाहिँ यार्सा गुम्बा मिक्स भएको छ भनेर र यो विस्की चाहिँ नेपालको एभरेस्ट हार्ड प्रोसेसिङ प्राइभेट लिमिटेडले स्टार्ट गरेको यो कम्पनी चाहिँ पुरानो हो तर यो प्रडक्ट चाहिँ नयाँ हो र इन्ट्रेस्टिङ कुरा चाहिँ के भनेदेखि यो कम्पनीले केही दिन अगाडि मात्रै एघार हजारवटा बोटल प्रडक्सन गरेको गा थियो जसमा दस हजार चाहिँ नेपालमा बिक्री गर्ने एक हजार बोटल चाहिँ विदेश निर्यात गर्ने भन्ने थियो अनि नेपालको प्राइस चाहिँ दस हजार रुपियाँ प्लस ट्याक्स विदेश पठाउने चाहिँ टु हन्ड्रेड फोर्टी नाइन प्लस ट्याक्स थियो तर उहाँहरूले न त एडभर्टाइज नै गर्नुभयो न त डिलरसिप नै दिएको छ प्रडक्सन भएको केही दिनमै सबै बिक्री भइदियो सोल आउट भइदियो अब यसबाट पनि हामीले के एउटा क्यालकुलेसन निकाल्न सक्छौँ भन्दाखेरि नेपाल तथा विदेशमा एउटा हाई प्राइस प्रिमियम सेगमेन्टको एउटा नयाँ फ्लेभरमा हामीले विस्की या त कुनै ड्रिङ्क्स निकाल्यौँ भनेदेखि आरामले बिक्री हुँदो रहेछ इट डजन्ट रिफ्लेक्ट द प्राइस भन्ने कुरा चाहिँ हामीले सजिलै सजिलै गेस गर्न सक्छौँ र साथै म यहाँ केही अरू कुरा पनि जोड्न सक्छौँ भनेदेखि यार्सा गुम्बा ल ठिक छ नेपालमा दुर्लभ छ पाइदाखेरि पनि महँगो पर्छ त्यही भएर यसको विस्की पनि महँगो पर्छ तर नेपालमै सजिलै पाइने र वान अफ द भेरी हेल्पफुल प्रडक्ट शरीरको लागि चाहिने अलैँची नेपालमा वर्षौँदेखि थन्केर बसेको छ इन्टरनेसनल मार्केट नपाएर त्यो अलैँचीलाई हामीले यार्समा जस्तै एउटा हाई क्वालिटी प्रडक्टमा राम्ररी एउटा राम्रो फ्रेमवर्कमा राम्ररी प्याकेजिङ गरेर राम्रो गर ब्रान्डिङ गरेर इन्टरनेसनल मार्केटमा लानु सक्यो भनेदेखि यासँगमा जस्तो दस हजार रुपियाँमा किन बिक्री गर्नु पऱ्यो दुई हजार चार हजार छ हजारमा नेपालमा र विदेशमा सय डलरमा पनि लग्न सक्यो भनेदेखि यसले नेपाली किसान र नेपालकै इकोनोमीमा एउटा ठुलो सहयोग पुर्याउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ चा। र यहाँलाई आजको मेरो यो वी भिडियो मन पऱ्यो भने प्लिज डोन्ट फर्गेट टु राइक कमेन्ट सेयर्स एन्ड सब्सक्राइब धन्यवाद